सिक्किम आमाका महान छोराछोरी अति आदरणीय जनसमुदाय आज तपाईहरुको अघि यसपालीको चुनाव विषयमा उपस्थित भएको छु यसपालीको चुनावले सिक्किमको भाग्य र भविष्यको फैसला हुनेछ सिक्किम सिक्किमेहरुको हातमा रहने कि सिक्किम सधैँको लागि बाहिरका मान्छेहरुको हातमा समर्पित गर्ने भन्ने यो फैसला हो भारतको संघीय संरचना अनुसार सिक्किम चाहिँ विशेष दर्जाको राज्य भएकोले गर्दाखेरि सिक्किमका सबै पुराना कानूनहरू भारतको संविधानले सुरक्षित गरिदिएको थियो तर वर्तमान सरकारको कालमा सबै पुराना कानूनहरू उल्लङ्घन भएको छ र संविधानको 371F धारा तरलीकरण भएको छ डाइल्युसन भएको छ त्यसकारणले यसपालिको चुनावलाई सम्पूर्ण सिक्किमेली सचेत जनताले सिक्किम बचाउने जनमत संग्रहको रूपमा लिनुपर्दछ तपाईँहरूलाई थाहा छ सिक्किमको पुरानो कानुनहरूको बदलीमा संविधानको आर्टिकल 14 लागू भएको छ त्यसकारणले आउने चुनावमा एसडिएफ सरकार गठन गरेर सबै यी उल्लङ्घन भएका कानुनहरू र संविधानको 371F धारालाई यथावत राख्नुपर्नेछ र स्ट्याटसको मेन्टेन गर्नुपर्नेछ त्यसको लागि यसपालिको चुनाव भनेको चाहिँ यो खालि सहुलियत र विकासको लागि होइन सिक्किम र सिक्किमे जनताको हक अधिकारको सुरक्षा गर्ने हो हाम्रो पहिचानको सुरक्षा गर्ने हो हाम्रो विशेष अधिकारको सुरक्षा गर्ने हो त्यसकारणले आज हामी सिक्किम बचाउने मुद्दा लिएर चुनावमा आएका छौँ र म यो अन्तिम चुनाव लडिरहेको छु सिक्किम बचाउनका लागि म सिक्किमलाई सुरक्षित बनाउन चाहन्छु र सिक्किमे जनताको भाग्य र भविष्यलाई सुरक्षा गर्न चाहन्छु हामीले 25 वर्ष सरकार चलाउँदा हामीले सिक्किम र सिक्किमेली जनताको हक अधिकारसँग कहिले पनि सम्झौता गरेका थिएनौँ र कहिले पनि कम्प्रोमाइज गरेनौँ आज यो सरकार आएपछि सबै हाम्रो विशेष अधिकारहरू पहिचानहरूको उल्लङ्घन भएको छ र सिक्किम आज जेनरल क्याटेगोरीको राज्य जस्तै भएको छ त्यसकारणले यसपालिको चुनावमा हामीले फेरि सरकार बनाएर सिक्किमको विशेष दर्जाको राज्य र सिक्किमको सबै पुराना कानुनहरूलाई सुरक्षा गरेर सिक्किमे जनताको विशेष पहिचान अधिकार र सुरक्षालाई हामी कायम गर्न चाहन्छौँ म सम्पूर्ण सिक्किमले जनतालाई आह्वान गर्न चाहन्छु यसपालिको चुनावमा तपाईँहरूले मेरो कुरालाई सिक्किम बचाउने अभियानको रूपमा स्वीकारेर हाम्रो माटो बचाउनको लागि हाम्रो छोराछोरीको भविष्य बचाउनको लागि हाम्रो हक र अधिकार बचाउनको लागि तपाईँहरूले एसडिएफ पार्टीलाई आफ्नो समर्थन दिनुहुनेछ आफ्नो अमूल्य भोट दिएर सिक्किम बचाउने महान काममा तपाईँहरूले योगदान दिनुहुनेछ भने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु धन्यवाद